यिनीहरूले यो व्यवस्थाबाट देश र जनताको निमित्त चाहिँ के ल्याए? यो देशमा जनता भनेको तपाईँको 2,70,00,000 हो, अर्को 30,00,000 त पार्टीका झोलेहरू हुन्। राजालाई यो देशको माया छ, एउटा पार्टीको तपाईँको एउटा पार्टीको कार्यकर्ता गएर तपाईँको त्यहाँ बस्छ, उसले पार्टीको माया गर्छ कि तपाईँको छ नि देशको माया गर्छ? अपराधी भएर नबस्नुहोस्, आउनुहोस् सडकमा आउनुहोस्। यो व्यवस्था व्यवस्था होइन, यो गुन्डागर्दीसँग सरकार डराकै हो। देश र जनताको भलो नचाहनेहरूको एउटा जत्था हो यो। वास्तविक जनता, यो देशको माया गर्ने जनता, नेपाल र नेपालीको तपाईँको माया हुने कोही व्यक्ति थियो भने त सडकमा आउँथे नि त। यो देशको जनता हामी हौ, तपाईँको छ नि, अरू पार्टीका कार्यकर्ताहरू सडकमा आउन सक्दैनन्। कोहीबाट परिचालित छ भने देखियोस्, एटिएफको तपाईँको सारा छ नि, हामी पदाधिकारी आएर माइती घरमा आएर तपाईँ सेरेर मर्न तयार छौँ। यो बाइबल रूपी संविधान, यिनीहरूले चाहिँ तपाईँको देश र जनताको निमित्त, राष्ट्र र राष्ट्रियताको निमित्त र समग्र नेपालको निमित्त लेखेको हो। यो व्यवस्था व्यवस्था नै होइन। आवाज दबाउनको लागि चाहिँ यिनीहरूले हामी हाम्रा साथीहरू र हामीलाई बारम्बार यस्तै तरिकाले तपाईँको लगेर राखिराखेको अवस्था हो। साधारण युवा तपाईँको गाउँमा तपाईँको कुटो कोदालो गरेर चाहिँ तपाईँको खाने युवाहरूको टिमसँग चाहिँ तपाईँको यतिसम्म डराउने व्यवस्था यो व्यवस्था हो। तपाईँहरूले देखिराख्नु भएको छ, ल हाम्रो साथीहरू कमी कमजोरी छ भने राख, होइन भने ससम्मान स्वरूप जसरी तिमीहरूले अपहरण शैलीमा तिमीहरूले समातेर गिरफ्तार गरेर लिएर गएका थियौ, हाम्रा साथीहरूलाई ससम्मान स्वरूप छोर। दर्शकबिन नमस्कार, मेकिङ नेपाल मिडिया म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ राजावादी विष्णुजी, हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। विष्णुजी कार्यक्रममा स्वागत, धन्यवाद। सञ्चय हुनुहुन्छ भन्दा पनि तपाईँहरूको साथी आज सञ्चय त छैन, यो देशको अवस्था देख्दा अब तपाईँको हाम्रा साथीहरूलाई सुतिरहेको अवस्थामा चाहिँ राति तपाईँको 2 बजे गुन्डागर्दी शैलीमा, त्यही त मैले राज्य त नभनु तपाईँको यो गुन्डाहरूको जत्ता, देश लुटाहरूको जत्ताले चाहिँ तपाईँको अपहरण गरेर अपहरण शैलीमा लिएर गरेर तपाईँ 17-18 दिन अगाडि तपाईँको साथी, तपाईँहरूको टिमको जुन अग्रज व्यक्तित्व भन्नुहुन्छ होला सायद, हाम्रो राजावादीजी हाम्रो लगायतको तपाईँलाई 7 जनालाई हजुर सुतिरहेको जहाँ तपाईँहरूको थापाथली एरियामा क्याम्प पनि चलाइराख्नु भएको थियो, त्योभन्दा अगाडि माइती घर मण्डलामा क्याम्प नै चलाउनु अपहरणको शैलीमा तपाईँहरूको साथीलाई लानु भनेको यो देशमा साँच्चै लोकतन्त्र गणतन्त्र छ कि छैन? तपाईँहरू यो लोकतन्त्र गणतन्त्रलाई मान्छौ मान्नुहुन्छ कि हुन्न? हुन त तपाईँहरूको साथी अथवा तपाईँ पनि हामी लोकतन्त्र मान्दैनौँ, हाम्रो लागि यो लोकतन्त्र होइन, हामी राजा सहितको हिन्दू राज्य माग हो भनेर हिँडिराख्नु भएको छ, के भइरहेछ? अब यस्तो छ, यो तपाईँको यो व्यवस्था व्यवस्था नै होइन। यो ठगी खानेहरूले तपाईँको यो देश र जनताको भलो नचाहनेहरूको एउटा जत्था हो यो। यहाँ तपाईँको जसले यो राष्ट्रको पक्षमा, देश र जनताको पक्षमा, नेपाल र नेपालीको पक्षमा जसले बोल्छ नि, त्यसलाई चाहिँ तपाईँको कुण्ठित बनाउनको लागि, त्यसको आवाज दबाउनको लागि चाहिँ यिनीहरूले हामी हाम्रा साथीहरू र हामीलाई बारम्बार यस्तै तरिकाले तपाईँको लगेर राखिराखेको अवस्था हो। अब यिनीहरूको चाहिँ तपाईँको एकदम एउटा सन्तोष राजावादीको टिमसँग तपाईँको डराएर, एटिएफसँग डराएर चाहिँ तपाईँको अब सडकमा हुने मुभमेन्टमा चाहिँ यिनीहरूले साथ दिए भने चाहिँ हामीलाई चाहिँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, यो व्यवस्था धरापमा जान्छ भनेर चाहिँ हाम्रो टिमलाई चाहिँ यसरी अपहरण गरेर राखेको बुझ्छु म। तपाईँहरूसँग गणतन्त्रवादीहरू नै डराइराखेको छ, व्यवस्थै हल्लिसक्यो, सरकार नै डराइराखेको डरा, एउटा तपाईँको एउटा सन्तोष राजावादीको टिमसँग, एउटा तपाईँको छ नि साधारण युवा तपाईँको गाउँमा तपाईँको कुटो कोदालो गरेर चाहिँ तपाईँको खाने युवाहरूको टिमसँग चाहिँ तपाईँको यतिसम्म डराउने व्यवस्था यो व्यवस्था हो। नभए तपाईँको हाम्रा साथीहरू कुनै कसुर छैन, कुनै तपाईँको गल्ती कमी कमजोरी छैन, तपाईँहरूले देखिराख्नु भएको छ, ल हाम्रा साथीहरू कमी कमजोरी छ भने राख, होइन भने ससम्मान स्वरूप जसरी तिमीहरूले अपहरण शैलीमा तिमीहरूले समातेर गिरफ्तार गरेर लिएर गएका थियौ, हाम्रा साथीहरूलाई ससम्मान स्वरूप छोर। के हुँदैछ भित्र, के हुँदैछ? तपाईँहरूको सन्तोष राजावादी लगायत 7 जनाको टिमलाई छोड्ने नछोड्ने, अथवा उहाँहरूलाई कस्तो खालको मुद्दा चलाउँदैछन्, अथवा भित्रै राखिराख्ने खालको चाहिँ सङ्केत हो कि? अब यस्तो छ, तपाईँको यिनीहरूले अहिले चलाएको मुद्दा चाहिँ तपाईँको सार्वजनिक शान्ति विरुद्धको कसुर भनेर चलाएछन्, होइन? अब हामीले शान्ति विरुद्ध के गर्यौँ? हामीले त तपाईँको सुशासनका कुरा गरेका छौँ, तिमीहरूले गरेका कमी कमजोरी सुधारेर आऊ भनेका छौँ। नागरिकले बोल्न पाउने अधिकार तिमीहरूले लेखिदिएको संविधानमा, तिमीहरूले लिएर आएका बाइबल रूपी संविधानमा देखिएको कुरा हामीले बोलेका, तिमीहरूले तिम्रो संविधान मान्दैनौ, तर हामीले त त्यो संविधानकै मातहतमा रहेर चाहिँ हामीले बोलिराखेका छौँ, नागरिकको वाक स्वतन्त्रताको कुरा गरिराखेका छौँ। त्यो भएर तपाईँको हामीसँग यिनीहरू पूर्ण रूपमा, यो एटिएफसँग पूर्ण रूपमा, सन्तोष राजावादीको टिमसँग पूर्ण रूपमा, राजावादी युवाहरूसँग यिनीहरू पूर्ण रूपमा तपाईँको यो व्यवस्था हल्लियो र यो व्यवस्थालाई थामथुम बनाउनको लागि हाम्रा साथीहरू भित्र राखेका, साथीहरूलाई भित्र राखिराखेको अवस्थामा यता बाहिर अर्को युवा जस्ताहरूको चाहिँ
विभिन्न ठाउँमा कोट सभादेखि लिएर राके जुलुसदेखि लिएर हरेक चिज भइरहेको छ. हाम्रो सोम शर्माजीहरू त्यो कार्यक्रम अथवा ती कोट सभाहरू गरिराख्नु भएछ. हेमराज थापा, विप्लव खड्का लगायतका चाहिँ तपाईँलाई विजय हाम्रो विजयजी कडेलजीहरूको टिमहरूले जुन खालको कामहरू गरिराख्नु भएको छ. अब यो देशमा गणतन्त्र लोकतन्त्र फालिएन, यो व्यवस्था परिवर्तन गरिएन भने यो देश नै नरहला भन्ने जस्तो उहाँहरूको सङ्केत देखिएको छ. तर उहाँहरूको सङ्केतलाई के मान्ने जनताले? उहाँहरू गणतन्त्र नै रहनुपर्छ भनेर चाहिँ उहाँहरू त्यही कार्यक्रमहरू गर्दैछन्? अनि तपाईँहरूले उहाँहरूलाई तपाईँहरूको सपोर्ट छ कि छैन? उहाँहरूलाई तपाईँहरू कस्तो खालको युवा हो यहाँ बुझ्न नसकेको ती कुराहरूले पनि कति पहिला भ्रमित पारिराखेको छ. यस्तो हामीले राष्ट्रको निमित्त समाजमा देखिएको विकृतिको विकृति र विसङ्गतिको विरुद्ध, भ्रष्टाचारको विरुद्ध जो युवाले जसले जुन टिमले तपाईँको सशक्त रूपमा सडकमा आएर तपाईँको यो देखिएको विद्यमान तपाईँको अहिले हामीले देखिराखेको हामीले भोगिराखेको सारा नेपाली जनताले भोगिराखेको तपाईँको समस्याको विषयमा बोल्ने साथीहरूलाई हामीले साथ दिन्छौँ. पहिला तपाईँको देश रहनु पऱ्यो. उहाँहरू गणतन्त्र गणतन्त्र मान्नुहोस्, हामीलाई समस्या भएन. हामी राजसंस्था मान्छौँ, हामी राजा मान्छौँ. यो देश राजाले बनाएका देश हुन्. राजाले बनाएको देशमा बसेर हामी यो देशमा फेरि राजसंस्था पुनर्स्थापनाको निमित्त हामी निरन्तर रूपमा सडक सङ्घर्षमा रहेको एउटा टिम हौ. हामी राजा मान्छौँ, तर उहाँहरूले गणतन्त्र मान्नुहोस्, हामीलाई समस्याको विषय भएन. भोलि तपाईँको राजा मान्ने, गणतन्त्र मान्ने, तपाईँको राजा र राष्ट्रपति भन्ने तपाईँको जनताले निर्धारण गर्ने कुरा हो. न उहाँ हेमराजजीले, न सोमजीले, न तपाईँको छ नि अन्य साथीहरूले बोलेर हुने कुरा हो. हामीले तपाईँको मात्र यो अहिले देखिएको समस्यालाई चाहिँ जसरी होस् हटाउँ, र यो देश लुट्ने तपाईँको राष्ट्रघाती दलालहरू, आमा बेचेर स्वास्नी पाल्ने तपाईँको व्यवस्थाका नायिकेहरूलाई चाहिँ पहिला भगाउँ, त्यसपछि मात्र अनि त्यसपछि कुन शासन ल्याउने, कसरी ल्याउने तपाईँको त्यो त्यो खालको चाहिँ तपाईँको एउटा वातावरण सिर्जना गरौँ भनेर तपाईँको साथीहरूसँग सल्लाह भएरै हामीले चाहिँ ठिक छ, हामीले सक्ने साथ सहयोग दिन्छौँ. हामी मिडियामा जाँदैनौँ, तपाईँहरू नै बोल्नुहोस्, तर राष्ट्रको विषयमा, राष्ट्रलाई परिरहेको समस्याको विषयमा तपाईँहरू पनि राष्ट्रवादी बनेर आउनु भएको छ, आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ भन्ने एउटा तपाईँको साधारण उहाँहरू. अब हामीलाई अप्ठ्यारो पर्दाखेरि पनि हिजो पनि तपाईँको साथी नै हुन्, उहाँहरूले कुन व्यवस्था मान्छन् के मान्छन् भन्दा पनि हिजोदेखि आजसम्म आउँदाखेरि हामी एउटा जुन एउटा साथीका रूपमा तपाईँको सहजकर्ताको एउटा के हाम्रो भूमिका खेल्दै आइराखेका छौँ, होइन? त्यो भएर ठिक छ, तपाईँहरू गर्नुहोस्, हाम्रो साथ र सहयोग तपाईँको हामीले सक्ने र हामीले मिल्ने खालको साथ सहयोग दिन्छौँ. अनि के छ अब हाम्रो सन्तोष राजावादी लगायतको टिम छुट्ने सम्भावना छ कि छैन? के आउँदैछ? तपाईँहरू कसरी अब कार्यक्रमहरू अगाडि लाँदै हुनुहुन्छ? होइन, सन्तोष राजावादीहरू यिनीहरूले नछोडे त तपाईँको यिनीहरू पनि यो देश छोडेर जानुपर्ने अवस्था सिर्जना हुनसक्छ, यो बुझ्दा हुन्छ. एउटा सन्तोष राजावादीको टिमसँग डराउने व्यवस्था यो अब तपाईँको यो व्यवस्था पूर्ण रूपमा ध्वस्त भइसकेको हो. मात्र यिनीहरूले तपाईँको ढाकछोप टालटुल गरेर चलाइराखेको व्यवस्था हो यो. त्यो भएर सन्तोष राजावादी लगायतका टिमलाई तपाईँको छिटो रिहा भएन भने, छोडेनन् भने अर्को तपाईँको कुनै न कुनै किसिमबाट तपाईँको केही न केही तरिकाबाट तपाईँको केही न केही विद्रोहको तपाईँको वातावरण सिर्जना हुन्छ. त्यसको जिम्मेवारी यी अहिलेका नालायक कपुत कुलङ्गारहरूले लिनु बाध्य हुनुपर्छ. र यिनीहरूलाई चाहिँ तपाईँको हामी चाहिँ अरूले जस्तो भाग लखेट्ने भन्दा पनि हामी चाहिँ यिनीहरूलाई यो देशमै एउटा तपाईँको चिडियाखाना बनाएर चाहिँ यो भ्रष्टहरू चाहिँ यो देश बिगार्ने देश सक्ने भ्रष्टहरू चाहिँ हुन् भनेर तपाईँको चिडियाखाना बनाएर राख्नुको लागि तयार हुनु. तपाईँहरू के अरे यी भ्रष्ट हुन्, यी चिडियाखानामा राख्नुपर्छ, यिनीहरूलाई चाहिँ प्रत्येक व्यक्ति स्वदेश विदेश जहाँ जहाँबाट आउँछ यिनीहरूलाई चिनाउनुपर्छ भनेर अभिव्यक्ति दिँदै गर्दा तिनै व्यक्तिले के भनिराखेका छन्? आज आफूलाई राजावादी भन्ने, आज यो देशमा हिन्दू राज्य हुनुपर्छ भन्ने ती पात्रहरू पनि फेरि हामीले नै यतिसम्म बोल्ने अधिकार बनाइदिएका हौँ, यो संविधान मास्न पाइँदैन, यो संविधान सही छ, उचित छ भनिराखेका छन् नि त फेरि. होइन, ती नेताहरूलाई तपाईँले कुनै दिन भेट्नुभयो भने सोध्नुहोस्, म पनि सोध्छु तपाईँको यिनीहरूले यो व्यवस्थाबाट देश र जनताको निमित्त चाहिँ के ल्याए? यो संविधान वास्तवमा यिनीहरूले लेखेका संविधान, यिनीहरूले ल्याएका संविधान, यो बाइबल रूपी संविधान, यिनीहरूले चाहिँ तपाईँको देश र जनताको निमित्त, राष्ट्र र राष्ट्रियताको निमित्त र समग्र नेपालको निमित्त लेखेको हो? यिनीहरूले तपाईँको अर्काले लेखेर पठाएकोलाई तपाईँको कपी बनाएर ल्याएका हुन्? यिनीहरूले तपाईँको छ नि डलरमा ल्याएका होइनन्, यी आफूले लेखेको संविधान भए त मान्नु पऱ्यो नि. यिनीहरूका संविधान हामीले मानिदिइरहेछौँ, जनताको माझमा गएर लेखिएको संविधान भनिरहेछ. तपाईँको तपाईँले देख्नुभयो होला त, संविधान घोषणा गर्ने बेलामा सुशील कोइराला तपाईँको त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले संविधान पढ्दै गर्दा धर्मनिरपेक्षता भनेर पढ्नुभयो पहिला. ओहो, यो त कहाँबाट आयो? हेर्नुहोस् अझै पनि त्यो भिडियो खोजेर हेर्नुहोस्, यो कहाँबाट आयो? ए, कहाँबाट आयो भनेर सुशील कोइराला आफै
आफै तपाईँको छ नि, आफैले झस्केका थिए अनि यिनीहरूले लेखेका संविधान हो त, नेताले लेखेको तपाईँको नेपालका नेता भन्ने कपुतहरूले लेखेका संविधान रहेछ त, यो त बाइबल रूपी यो डलरबाट तपाईँको छ नि, डलर परिचालन गरेर तपाईँको लेखिएको र अरूले लेखेर ल्याएर यहाँ कवि टाँसिदिएको एउटा यो तपाईँको छ नि खेस्रो हो यो संविधान पनि नभनौँ, यो त आमा बेचेर स्वास्नी पाल्ने व्यवस्थाको लागि सहजीकरण गर्नको लागि यिनीहरूलाई सहजीकरण गर्नको लागि ल्याइएको तपाईँको एउटा। तर तपाईँहरूको जथा पनि अहिले तपाईँलाई एक ठाउँमा छैन, तपाईँहरूको जथा पनि त छरिएर छ, सयौँ कितामा छन् राजावादीहरू, कुन चाहिँ राजावादीलाई विश्वास गर्ने नेपाली जनताले पनि, तपाईँहरूले पनि त कमाइ खाने भाँडो बनाएको हो कि होइन? हाम्रो राजालाई बेचेर चाहिँ, धर्मलाई बेचेर चाहिँ पैसा कमाउने एउटा चाहिँ रणनीति हो कि तपाईँहरूको पनि? होइन त्यो किन नेपाली जनताले के देखिरहेको छ भने, हिजोदेखि आजसम्म देख्दै आउँदा युवा पुस्ता यस्तो खालको भयो, यो 35 वर्षको पेरिफेरीमा रहेर ती युवाहरूलाई हेर्ने भने कहाँ कहाँ पाइन्छ दारू मासु रक्सी पावर, त्यही मात्रै चाहिँ उनीहरूले प्रयोग गर्न जाने, राष्ट्रवादी चिन्तनमा कोही पनि भएनन्, गफ मात्रै दिने भए। होइन रक्सीवादी तपाईँको मासुवादी हुनेहरूलाई हजुरले देख्नुभयो नि, सुन्नुहोस् हाम्रो टिममा त्यो छैन है, हामी विशुद्ध रूपमा आफ्नो खर्च गरेर आफ्नो जीवन व्यतीत गरेर तपाईँको सारा आफ्नो घर परिवार सबै आफ्नो तपाईँको आफूले गर्नुपर्ने कर्तव्य नै छाडेर पहिला राष्ट्र बाँच्नुपर्छ, मेरो भावी सन्ततिलाई तपाईँको छ नि, जसरी मैले मेरा बाउ हजुरबाउले जसरी हामीले यो देश आज जुन तरिकाले देख्न पायौँ त्यही तरिकाले चाहिँ तपाईँको भावी सन्ततिले यो देश पाउनुपर्छ भनेर लागेका हौँ हामी। रक्सी मासु तपाईँको यो कुनै पनि हामीलाई कोहीबाट हामी आफैबाट टुक्रा छन् त, राजावादी टुक्रामा यसो छ। अब हजुरलाई क्लियर म भनिदिन्छु, तपाईँ पनि हिन्दू धर्म मान्नुहुन्छ, म पनि हिन्दू धर्म मान्छु, तर तपाईँ एकतिरबाट जानुहुन्छ म अर्कोतिरबाट जान्छु, हाम्रो ओए तपाईँको छ नि ओए फरक भएर जान्छौँ, तर तपाईँ हाम्रो गन्तव्य कहाँ हुन्छ? पशुपतिनाथ, पशुपतिनाथ नै हुन्छ, ढोकै एउटै हो। तर भित्र गएर तपाईँको छ नि, तपाईँले केही माग्नु होला, मैले केही माग्छु, माग्नेको तपाईँको द भगवान्सँग आफूले तपाईँको छ नि त्यो तपाईँको वरदान माग्ने तरिका फरक होला, केही फरक होला, तर उद्देश्य एउटै हो, सबैजना तपाईँको मोर्चाबन्दी रूपमा एक ठाउँमा आएर ढिका एउटै ढिका भएर हिँड्न नसक्यो भने मोर्चाबन्दी रूपमा अब एक भएर अघि कहिले हुने त तपाईँहरू अब यो बिस्तारै होइन बिस्तारै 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 सबै कुरा तपाईँको मिल्दै जान्छ, होइन होइन मिल्दै जान्छ सकिँदैन, सकिँदैन राष्ट्र सकिन्न, त्यो तरिकाले सकिँदैन, हामी सकिन दिँदैनौँ। श्रीपाज महाराज धीराज ज्ञानेन्द्र बिग्रिङ शाहदेव यो देशमा रहन्जेल, यो देश खोक्रो बनाउन यिनी कपुतहरूले तर बेच्न सक्दैनन्, यिनीहरूले अब तपाईँको देश छोडेर भाग्नुपर्ने अवस्था सिर्जना भएर त आज सन्तोष राजावादी लगायतका साथीहरूलाई चाहिँ पक्राउ गरेर राखेको छ। आज तपाईँको राष्ट्रवादीहरूलाई तपाईँको छ नि सुतेको अवस्थामा चाहिँ तपाईँको राति 2 बजे गुन्डागर्दी शैलीमा अपहरण गरेर ल्याएको छ। अब हामीले चाहिँ तपाईँको यिनीहरूले खोक्रो बनाइसके, यो यिनीहरूले बुझिसके जनताले, अब हामीले भाग्ने मेसो मिलाउनको लागि चाहिँ यिनीहरूलाई एकतिर बन्धक बनाएर हामी भाग्ने बाटो खोज्नुपर्छ भनेर राखिरहेका यिनीहरू आइरहेका छन् त। त्यो भएर तपाईँको एकदम यो तपाईँले भनेको कुरा हामीलाई पनि लागिरहेको कुरा हो, राष्ट्रवादीहरू किन एक हुँदैनन् भन्ने कुरा बिस्तारै तपाईँको अब यहाँ विभिन्न किसिमका तपाईँको जत्थाहरू विभिन्न ठाउँबाट परिचालित भएर आएका टिमहरू पनि छन्, ती हामीसँग एक हुन सक्दैनन् किनभने तपाईँको उनीहरूको उद्देश्य फरक, उनीहरूलाई भोलि राजा ल्याएर मन्त्री प्रधानमन्त्री बनाउला भन्ने तपाईँको उद्देश्य होला, हामी त बिना सर तपाईँको हामीलाई त केही पनि चाहिएन क्या, तर यो देशमा राज संस्था चाहियो, नेपाल र नेपालीको अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना। तपाईँ पनि राज संस्थाको कुरा गर्नुहुन्छ, राप्रपाले पनि राज संस्थाकै कुरा गर्छ, दुर्गा परिषदको अभियानले पनि राज संस्थाकै कुरा गर्छ, यी तिनवटाले जुन राज संस्था र हिन्दू राज्यको कुरा गर्दै गर्दा एक ठाउँमा आएको भए त केही न केही निष्कर्ष अथवा निकास त निस्किन्थ्यो होला नि, उहाँहरूले पनि बुझिसक्नु भएको छ, पूर्व अर्को पश्चिम एउटा उत्तर र एउटा दक्षिण भएर तपाईँहरू हिँड्नुहुन्छ जुन, होइन उहाँहरूले पनि बुझिसक्नु भएको छ, अब एक हुने तपाईँको अवस्था सिर्जना हुन्छ, बिस्तारै तपाईँको अभियान अभियान रहला, पार्टी पार्टी रहला, तर तपाईँको मोर्चाबन्दी भएर तपाईँको एक ठाउँमा आएर तपाईँको निर्णायक आन्दोलनको तयारी हुने वातावरण सिर्जना हुन्छ छिटै। तपाईँको सपोर्ट, तपाईँहरूको एटिएफको सपोर्ट चाहिँ कसलाई हुन्छ कि एटिएफले पनि भोलिको दिन चाहिँ अब हाम्रो चाहिँ राम्रो जथा बनौँ, हाम्रो युवामय भएको छौँ हामी भनेर पार्टी नै खोल्ने हो कि? होइन होइन, हामी त त्यो तपाईँको हामी अभियानमै सीमित हुन्छौँ, हामीलाई चाहिएको तपाईँको राजा हो, हाम्रो अभिभावकीय संस्था राज संस्था स्थापना गराउनु, तपाईँहरूलाई भोलि प्रधानमन्त्री बन्नु छैन, हामीलाई केही चाहिएन, अहिले लेखेर दिन पनि तयार छौँ, कहाँ साइन गर्नुपर्छ के गर्नुपर्छ कहाँ बोल्नुपर्छ हामी तयार छौँ, राष्ट्रपति बन्न पनि तयार हुनुहुन्न तर राजा चाहिँ ल्याउन तयार हुनुहुन्छ, हामीलाई राष्ट्रपति चाहिएन, देशभित्रकै छोराले राष्ट्रपति बन्नुपर्छ भनिराखेका छन्, तपाईँहरू राजकीय हिजोकै संस्था हुनुपर्छ भनिराख्नु भएको छ, राजालाई यो देशको माया छ,
कुनै पनि तपाईँको इतिहास, तपाईँको कुनै पनि देशको इतिहास एउटा पार्टीको, तपाईँको एउटा पार्टीको कार्यकर्ता गएर तपाईँको त्यहाँ बस्छ, उसले पार्टीको माया गर्छ कि तपाईँको छ नि देशको माया गर्छ, कार्यकर्ताको माया गर्छ कि जनताको माया गर्छ? राष्ट्रपति पार्टीको हो, त्यही भएर तपाईँको आज यो देश यो अवस्थामा छ त. हिजो राजा हुँदाखेरि तपाईँको सुशासन थियो, देशमा गरी खाने वातावरण थियो, विभिन्न ठाउँमा कल कारखाना थियो भन्ने कुरा भएको छ. निरङ्कुश कसरी थियो? निरङ्कुश थियो, बोल्न पाइँदैन थियो, हिँड्न पाइँदैन थियो, भने जस्तो खान पाइँदैन थियो, बोल्न पाथेनन् भने आज यो कपुत कुलङ्गारहरूले यो व्यवस्था कसरी ल्याए? आज यो देशको तपाईँको शासन सत्तामा चाहिँ कसरी पुगे? यस्तो राम्रो व्यवस्थालाई तपाईँहरू यसरी धरपकड नगर्नुहोस् न विष्णुजी. यो त तपाईँको गुन्डाहरूको तपाईँको एउटा तपाईँको छ नि समूह हो के यो, तपाईँको छ नि यो व्यवस्था होइन, यसलाई तपाईँ व्यवस्था नभन्नुहोस्. व्यवस्था भनेको नि एउटा तपाईँको सम्मानित ठाउँ हो, सम्मानित तपाईँको छ नि कार्यालय हो, तपाईँले यो व्यवस्था नभन्नुहोस्. यो त तपाईँको गुन्डाहरूको एउटा जत्था हो जसले तपाईँको यहाँबाट हत्या, हिंसा, बलात्कार, लुटपाट गर्नेहरूलाई तपाईँको छ नि देशद्रोहीहरूलाई तपाईँको संरक्षण गर्ने काम गर्छ यिनीहरूले. साँच्चै हो विष्णुजी, हेर्नुहोस् तपाईँले हिजो त 10 वर्ष जन्म त भन्ने ठाउँमा नि हेर्नुहोस् त्यो रहेन रहेछ भने त फेरि तपाईँहरूलाई कारवाही हुन सक्छ है. ए हामी त तयार छौँ, हामी त सधैँ कारवाही भोगिरहेका मान्छे हो, किनभने हामीले राष्ट्रको पक्षमा देश र जनताको पक्षमा बोल्दाखेरि कारवाही भोगिरहेका मान्छे हौ हामी. हामी सत्य बोल्नको लागि त हाम्रो जित एक दिन अवश्य छ, हामी सत्य बोल्नको लागि कहिले पनि डराउनौँ. त्यही सत्य बोल्ने साथीहरूलाई आज तपाईँको गिरफ्तार गरेर भित्र हामी त तपाईँको आफ्नो एजेन्डाबाट, आफ्नो उद्देश्यबाट, आफ्नो कर्मबाट, आफ्नो धर्मबाट कहिले पनि बाहिर जाँदैनौँ. हामी निरन्तर रूपमा यो देशमा तपाईँको सुशासन ल्याउनको निमित्त, राजसंस्था पुनर्स्थापना गर्नको निमित्त, वैदिक सनातन धर्मसहितको हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त, भ्रष्टाचार विरुद्धको तपाईँको अभियानको निमित्त हामी त निरन्तर रूपमा एक दिन दुई दिन होइनौँ वर्षौँदेखि निरन्तर रूपमा सडकमा छौँ. हामी बोलिरहन्छौँ, सक्छौँ कति दिन लहर थुन्छौँ? हाम्रा साथीहरूलाई त्यही 17-18 दिन भयो थुनेको, कति दिन थुन्न सक्छौ? तिमीहरूले थुन्न पाउने त सार्वजनिक शान्ति विरुद्धको कसुरमा 24 दिन होइन, 24 दिन पछि त छोड्नु पर्ला. 24 दिनको दिन निस्केपछि तपाईँको तिमीहरूका त्यो तपाईँको कारागारका हो के शान्ति खलल गरेर तपाईँहरूको साथी पक्राउ परेर बताइदिनुहोस् आज. हामीले के शान्ति गर्यो? हामीले तपाईँको यिनीहरूका यिनीहरूको कर्तुतहरू बाहिर ल्यायौँ. कर्तुत चाहिँ बाहिर ल्याउनु भयो होइन, यिनीहरूले तपाईँको देश लुटेका कुराहरू हामीले लिएर आयौँ, यिनीहरूले भ्रष्टाचार गरेका कुराहरू हामीले देखाइदिउँ जनतालाई, यिनीहरूले धर्म बेचेका कुराहरू देखाइदिउँ हामीलाई, अर्काले तपाईँको लेखेर दिएको तपाईँको संविधान यो बाइबल रूपी संविधान हो भनेर देखाइदिउँ, हाम्रा तपाईँको देशका नाला तपाईँको नदी नालाहरू बेचेका समस्याहरू देखाइदिउँ हामीले. आज त्यो कारणले त हामीलाई तपाईँको छ नि यिनीहरूले हामीलाई चाहिँ तपाईँको छ नि हामीलाई बन्धक बनाइराखेका छन्, हामीलाई गिरफ्तार गरिराखेका छन्, राति सुतिरहेको अवस्थामा तपाईँको छ नि हामीले राति सुतिराखेको अवस्थामा गुन्डागर्दी शैलीमा गएर तपाईँको हाम्रा साथीहरू पक्राउ गरिराखेका छन्. यिनीहरूलाई त तपाईँको डर छ त, यो व्यवस्था एउटा एउटा टिमसँग डरायो, एउटा व्यक्तिसँग डरायो, एउटा साधारण कुटो कोदालो गरेर खाने बाउको छोरासँग डरायो. त्यो भएर यो व्यवस्था व्यवस्था होइन, यो गुन्डाहरूसँग सरकार डराएकै हो. जसले सुशासनको कुरा गर्छ, जसले देश र जनताको पक्षमा कुरा गर्छ, तपाईँको गुन्डागर्दी शैलीमा गएर त्यसरी हाम्रा साथीहरूलाई तपाईँको गिरफ्तार गर्ने, हामीलाई पक्राउ पुर्जी निकाल्ने. जब तपाईँहरूलाई यसरी पक्राउ गरिएको थियो भने त हजारौँ होइन लाखौँ आज माइती घरमा आउनुपर्ने त खोइ त सन्तोष राजावादीको पक्षमा तपाईँको. त्यही जनताले तपाईँहरूले खलल पुगाउनु भयो होला, यहाँ जनता छैनन् तपाईँले यति बुझ्दिनु, सुशासनमाथि चाहिँ तपाईँहरूको अपहरण भयो होला, त्यो कारणले तपाईँहरूलाई चाहिँ अपहरण गरियो. देशको जनता हामी रहेछौँ क्या, हामी कसैको कसैले कमी कमजोरी गर्यो, कसैले गल्ती गर्यो भने हामी देखाउँछौँ. खोइ त वास्तविक जनता, यो देशको माया गर्ने जनता, नेपाल र नेपालीको तपाईँको माया हुने कोही व्यक्ति थियो भने त सडकमा आउँथ्यो नि त. यो देशको जनता हामी हौ, तपाईँको छ नि अरू पार्टीका कार्यकर्ताहरू सडकमा आउन सक्दैनन् किनभने पार्टीले पालन पोषण गरेर राखेको छ. यो देशमा जनता भनेको तपाईँको 2,70,00,000 हो, अर्को 30 लाख त पार्टीका झोलेहरू हुन्, आफ्ना तपाईँको छ नि मालिकहरूले गरेको कर्तुत देखिरहेका छन्, हेरिरहेका छन् ठुलो ठुलो, तर बोल्न सक्दैनन् किन? यही त तपाईँको छ नि, यिनीहरूलाई त पालेर राखेका छ नि त, नबोलै भनेर, नबोल भनेर पालेर राखेको छ. एउटा युवा चाहिँ नबोल भन्दा पनि नबोल्न तयार छ भन्न खोजेको तपाईँहरूले. अब तपाईँको देखियो त
एउटा तपाईको छ नि फेरि तीनै पार्टीका युवाहरू पनि आज राकेट जुलुस लिएर चाहिँ सरकार विरुद्ध खबरदारी लिएर खबरदारी गरेर हिँडिराखेको अवस्था छ विष्णुजी यस्तो हो तपाईको केपी ओलीको सरकारमा यहाँ यस्तो सत्तामा तपाईको आफ्नै पार्टी छ भनेपछि ती युवाहरूले चाहिँ नाटक मात्रै देखाएका सत्तामा आफ्नो पार्टी छ यो गर्दियो त्यो गर भन्दा त्यहीमा गर्नको लागि यो नाटक सडकमा देखिएका राष्ट्रवादी स्वतन्त्र युवाहरूले तपाईँको गरेको तपाईँको छ नि यो तपाईँको सो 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 त स्फूर्त तपाईँको आफैले गर्ने तपाईँको राष्ट्रवादी युवाहरूको आन्दोलनलाई तपाईँको दबाउनुपर्छ हामी पनि तिमीहरूको पक्षमा छौँ भन्ने र त्यहाँभित्र छिरेर हाम्रो टिममा छिरेर अथवा तपाईँको राष्ट्रवादीहरूको मासमा छिरेर अनि यो आन्दोलन भड्काउनको निमित्त तपाईँको छ नि यही नेताहरूबाट परिचालित समूह हुन् यिनीहरू यिनीहरूले तपाईँको समूह हुन् पार्टीको झोला बोकेर हिँड्छ आफ्नै पार्टी तपाईँको सरकारमा छ तपाईँहरूले पनि त परिचालित भनिरहेको छ नि त यहाँ राजावादी परिचालित हो एउटा कुरो तपाईँको छ नि राजावादी राजावादी विष्णु टन्न दिएर चाहिँ परिचालित गरिएको छ राजावादी विष्णु एटीएफ तपाईँको कोहीबाट परिचालित छ भने देखियोस् एटीएफको तपाईँको सारा छ नि हामी पदाधिकारी आएर माइती घरमा आएर तपाईँ सेरेर मर्न तयार छौँ देखाइदियोस् कोही हामी आफ्नो लागि यो देशको लागि नेपाली जनताको निमित्त निरन्तर रूपमा हामी आफैबाट परिचालित व्यक्ति हौँ हामी वास्तविक नेपाल र नेपालीबाट परिचालित व्यक्ति हौँ हामी कुनै संस्था कुनै तपाईँको व्यक्ति कुनै पार्टीबाट परिचालित व्यक्ति होइनौँ विष्णुजी हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ आज जुन विषयमा रहेर कुराकानी गऱ्यौँ जसरी तपाईँको एटिएफको टिम जो सन्तोष राजावादी लगायत सातजनालाई जसरी रातको 2 बजे अपहरण गरियो र अपहरणको शैलीमा सरकारले हाम्रा साथीलाई लगिएको छ बिना सर बिना रिहा सर्ची रिहा गर्नुपर्छ भन्ने तपाईँहरूको माग पनि होला अन्तमा के भन्न चाहनुहुन्छ हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण नेपालमा रहने नेपालमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म अब हुने यो सडकमा हामीले गरिने सडक सङ्घर्षमा साथ दिनुहोस् राष्ट्रको पक्षमा बोल्नुहोस् देखेका कुरा पनि तपाईँको छ नि हाम्रो हामीले भन्छौँ नि तपाईँको पाप गर्ने भन्दा पाप लुकाउने चाहिँ अपराधी हो अपराधी भएर नबस्नुहोस् आउनुहोस् सडकमा आउनुहोस् अब तपाईँ हामीले नगरे कसले गर्छ अब युवा जाग्नुपर्छ देश बनाउनुपर्छ तपाईँ हामीले नै गर्ने हो आउनुहोस् र हामी एटिएफ निरन्तर रूपमा भ्रष्टाचार विरुद्ध यी तपाईँको छ नि यो विकृति विसङ्गतिको विरुद्ध यो कपोत कुलङ्गारहरूको विरुद्धमा निरन्तर रूपमा सडक सङ्घर्ष गर्न चाहन्छु आउनुहोस् हातेमालो गरौँ देश पहिला सुरु नेपाल बचाउँ अनि त्यसपछि देशै नरहे पार्टी रहन्न तपाईँको पार्टीको औचित्य हुन्न पहिला राष्ट्र बचाउनुहोस् अनि त्यसपछि तपाईँको पार्टीबाट राजनीति गर्नुहोस् तर पहिला राष्ट्र बचाउनको निमित्त एक ठाउँमा आउँ सबैजना भएर तपाईँको यो राष्ट्र बचाउनेतिर लागौँ हस् विष्णुजी यहाँले आफ्नो अमूल्य समय र संवादको लागि यति मिठो विचार राखिदिनु भएकोमा यहाँलाई मेकिङ नेपाल मिडिया टिमको तर्फबाट धेरै धेरै धन्यवाद धन्यवाद